नमस्कार नेक्स्ट प्रोफिटमा फेरि पनि स्वागत छ। सो आज विकली क्यान्डलको क्लोजका साथै हामी विकली टेकिङ एनालिसिस भिडियो चाहिँ फेरि बनाएको छु। सो अघिल्लो हप्ता हामीले कुरा गर्न चाहिँ यहाँबाट स्लाइड हाम्रो करेक्सन चाहिँ एक्सपेक्टेड नै थियो। तर यस्तो प्रोलङ र यस्तो एक्सटेन्डेड तपाईँको करेक्सन चाहिँ हामीले एक्सपेक्ट गरिरहेको थिएनौँ। अभियसली एउटा सिग्नल चाहिँ कुर्नुपर्ने थियो, एउटा स्लाइड सिग्नल चाहिँ दिएको जस्तो हो कि पनि हामीले देखिरहेको थियौँ। तर पनि बजारले चाहिँ यो सेलिङ प्रेसर चाहिँ कन्टिन्यू गरेर चाहिँ अहिले थर्सडेको एन्डमा चाहिँ 2658मा चाहिँ एन्ड हुन पुगेको छ। सो यो सबै कुराहरू चाहिँ भइ नै रहन्छ। पहिला चाहिँ विकलीमा गएर एनालिसिसहरू गर्ने गरौँ। हाम्रो एउटा राम्रो चाहिँ 3 बार क्यान्डल चाहिँ यहाँ फर्म भएको छ भनेर भनेको थियौँ भने त्यसलाई चाहिँ अब होइन बेरिस इन्गल्फिङ जस्तो चाहिँ एउटा प्याटर्न यहाँ फर्म भएको छ। यो पालिको हप्तामा चाहिँ एउटा बोल्ड चाहिँ रेड क्यान्डल फर्म भएको छ, जुन चाहिँ बजार हामीले यो कन्सोलिडेटिङ प्याटर्नमा गएको जस्तो देखिरहेको थियौँ। त्यसलाई चाहिँ कन्टिन्यू गरेको जस्तो चाहिँ देखिरहेको छ मैले। अझै पनि 50 पिरियड मुभमेन्ट चाहिँ माथि नै ट्रेड भइरहेको छ। आरएसआई भने 49.77 मा अलिक ट्रेड भइरहेको रहेछ। सायद बजारमा चाहिँ फेरि पनि एउटा चाहिँ स्पार्कको चाहिँ निड देखिएको जस्तो चाहिँ यहाँ मान्न सकिन्छ। एउटा चाहिँ स्ट्रङ तपाईँको क्याटलिस्ट चाहिँ बजारमा आउँछ भने त्यसपछि फेरि पनि सायद चाहिँ बजारले आफ्नो रन चाहिँ सुरु गर्ने हो, कन्टिन्यू गर्ने हो भनेर हामीले भन्न सक्छौँ। सो डेलीमा नि गएर हेरौँ, खासै केही चेन्ज भइसकेको छैन। बजार चाहिँ अहिले बजारले एउटा बटम चाहिँ फाइन गरेर एउटा करेक्सन, त्यसपछि स्लाइड हाम्रो साइडवेज प्याटर्न जस्तो एउटा करेक्सन, एउटा कन्सोलिडेसन प्याटर्न जस्तो चाहिँ फर्म भइरहेको छ। हामी डेलीमा हेर्छौँ भने चाहिँ हायर लो चाहिँ यहाँ फर्म भएको छ। हायर हाई अभियसली फर्म भइहाल्यो। अब हामी चाहिँ अहिले चाहिँ हायर लो बनाउने क्रममा चाहिँ लागिरहेको छौँ। अब हायर लो एस्टाब्लिस हुँदा अब नेक्स्ट तपाईँको लेगअप हायर हाई पनि बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अबको नेक्स्ट लेभल चाहिँ बजारले दिन सक्छ भने त्यसपछि चाहिँ सायद हामीले भन्न सक्छौँ होला बजारले चाहिँ फेरि पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ ल्याएको छ भनेर। अहिले चाहिँ बजार चाहिँ एउटा कन्सोलिडेटिङ प्याटर्नमा चाहिँ पुगेको जस्तो देखिरहेको छ। अझै पनि हामी आवलीमा हेर्छौँ भने चाहिँ अझै नि क्लियर हुन जान पुग्छ है। आवलीमा हल्का लङ टर्म हामी हेर्छौँ भने चाहिँ जुन यो स्ट्रङ सेलिङ प्रेसर हामी पहिला पनि देखिरहेको थियौँ, त्यसपछि त्यसलाई चाहिँ फलो गरेर चाहिँ होइन हाई हाई पनि बनाउँदै गइरहेको, सँगसँगै हाई लो पनि बनाउँदै गएको, फेरि पनि त्यसलाई ब्रेक गरेर एउटा सानो चाहिँ यहाँ मिनी बुल रन सुरु गरेको, त्यसपछि फेरि पनि हाई लोलाई ब्रेक गरेर एउटा चाहिँ होइन फेरि पनि स्ट्रङ चाहिँ सेलिङ प्रेसर चाहिँ देखिरहेको छौँ। अब प्रिभियस लोमा नपुग्दै चाहिँ यहाँ सपोर्ट चाहिँ बजारले भेटेको जस्तो पनि देखिन्छ। अब कतिको चाहिँ यो सपोर्ट रेन्जले होल्ड गर्ने हो त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो हामी आरएसआईको कुरा गर्छौँ भने 37मा पुगिसकेको छ। लो चाहिँ हाम्रो 28सम्म चाहिँ पुगिसकेको रहेछ। आरएसआई डाइभर्जेन्सहरू चाहिँ खासै आवलीमा चाहिँ हामीले केही देख्दैनौँ, किनकि एउटा स्ट्रङ चाहिँ सेलिङ प्रेसर चाहिँ हामी देखिरहेको छ मैले। त्यसको लागि चाहिँ सायद हामी 15 मिनटमा नै जानुपर्ने हुन्छ। सो यो चाहिँ कन्फ्युजिङ मार्केट हुनसक्छ। अपट्रेन्ड पनि जान खोजेको जस्तो नि छ, सँगसँगै तपाईँको हाई लो चाहिँ होल्ड गर्न सकिरहेको छैन। अनि फेरि पनि तपाईँको बाइङ प्रेसर चाहिँ हल्का फुल्का देखेर चाहिँ फेरि पनि बाइङ प्रेसर चाहिँ देखेर चाहिँ हामी चाहिँ मिनी एउटा अपट्रेन्ड जस्तो मार्केट पनि बनाउनु चाहिँ पुगिरहेको छ। अब प्रिभियस रेजिस्टेन्समा गएर चाहिँ हामीले चाहिँ स्ट्रङ एउटा सेलिङ प्रेसर चाहिँ देखिरहेको छौँ। प्रिभियसली मेन्सन गरेको जुन एउटा हायर लो स्ट्रक्चर चाहिँ जुन फर्म भएको थियो त्यसलाई चाहिँ क्लियरली चाहिँ तपाईँको ब्रेकडाउन गर्न पुगेको छ भने एउटा मेजर लेभल चाहिँ सपोर्टहरू हामी पोइन्ट गर्दै जान्छ भने अब यसले नै होल्ड गर्छ भने चाहिँ एउटा अपट्रेन्ड चाहिँ इस्टाब्लिस भइसक्यो भनेर हामीले भन्न सक्छौँ। अबको नेक्स्ट विकहरू चाहिँ एकदमै तपाईँको इम्पोर्टेन्टहरू रहनेछन्। अब यो झ्याउलाग्दो समय पनि हुन् बजारमा चाहिँ होइन, यसरी चलिरहेको मार्केटमा कसरी चाहिँ प्रफिट लिने, तपाईँको प्रफिटहरू लिँदा पनि पहिला जस्तो चाहिँ एउटा 30%, 40%, 50% नभइकन बेच्दिनँ भनेर चाहिँ यस्तो मात्र चल्न मिल्दैन। सानो सानो तपाईँको प्रफिट टार्गेटहरू राख्नुपर्ने हुन्छ, सानो तपाईँको विन चाहिँ इस्टाब्लिस गरिरहनु पर्ने हुन्छ। अहिले नर्मल तपाईँको जबहरू गर्नुहुन्छ, अब सेयर मार्केट चाहिँ तपाईँको प्राइमेरी होइन कि सेकेन्डरी इन्कमतिर चाहिँ जान पुग्छ, त्यस्तो खासै इम्पोर्टेन्ट चाहिँ छैन। अनि एडेड क्यास फ्लोको लागि चाहिँ तपाईँ सेयर मार्केटहरू हेर्नुहुन्छ भने चाहिँ यस्तो पिरियड चाहिँ धेरै जस्तो चाहिँ तपाईँको अभोइड गरेको राम्रो। यसमा चाहिँ धेरै ट्रेडहरू चाहिँ नलिएको राम्रो है। राम्रो तपाईँको रेन्जहरू लिएर चाहिँ लङ टर्मलाई चाहिँ होल्ड गर्ने गरी चाहिँ सेयरहरू चाहिँ लिएको ठिक यस्तो समयमा चाहिँ। सो अझै पनि सर्ट टर्मतिरको जाउँ, 15 मिनटको चार्टहरूमा चाहिँ हामीले के देखिरहेको रहेछौँ। 15 मिनटको चार्ट हेर्छौँ भने चाहिँ करेन्टली चाहिँ डाउन ट्रेडमा बसिरहेको रहेछौँ। स्ट्रङ तपाईँको सेलिङ मुभहरू सँगसँगै करेक्टिभ मुभ, त्यसपछि फेरि पनि अर्को फर्दर तपाईँको सेलिङ मुभहरू चाहिँ देखिरहेको छौँ। अनि आरएसआई हामी हेर्छौँ भने चाहिँ हल्का सेल आएको जस्तो चाहिँ मोमेन्टम यहाँ सेल आएको जस्तो जुन हामी आरएसआई डाइभर्जेन्सको कुरा गर्दैथ्यौँ त्यो चाहिँ देखिरहेको छौँ। हल्का फुल्का ट्रेन्ड रिभर्सलको साइनहरू देखिरहेको थियौँ भने आरएसआई डाइभर्जनलाई फलो गरेर चाहिँ एउटा सानो चाहिँ हामी यहाँ अप्रुभ देखेको जुन जस्तो देखिरहेको छौँ। अब मेन कुरा भनेको चाहिँ तपाईँको 2670को रेन्जलाई चाहिँ ब्रेक गरेर चाहिँ एउटा पोजिटिभ मोमेन्टम चाहिँ इस्टाब्लिस गर्नुपर्ने हुन्छ। आरएसआई डाइभर्जेन्स चाहिँ देखिरहेको छौँ। खासै हामीले चाहिँ केही तपाईँको ट्रेन्ड रिभर्सल प्याटर्नहरू चाहिँ देखिरहेको चाहिँ छैनौँ। त्यो भन्दैमा ट्रेन्ड रिभर्स नहुने हो भनेर भन्न मिल्दैन होइन। प्रिभियस तपाईँको हाई चाहिँ क्लियरली नै ब्रेक गर्छ, त्यसपछि चाहिँ होइन बजारले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ होल्ड गर्न सक्ने हो भने चाहिँ अब 15 मिनटमा चाहिँ अपट्रेन्ड देखियो भनेर हामीले भन्न सक्छौँ। त्यो भने फेरि यो कन्सोलिडेटिङ मार्केटमा चाहिँ तपाईँले साइन होइन एक्टिभली ट्रेड गर्नुहुन्छ नि एउटा साइन अनुसारले पनि लिन सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ प्रफिट मार्जिन चाहिँ सानो राख्नुपर्ने हुन्छ। हल्का प्रिडिक्सनतिर जाउँ। आजको भिडियो चाहिँ हल्का छोटो बनाउने गइरहेको छु किनकि खासै केही मुभ डेभलप भइसकेको छैन। सायद हामी यहाँबाट चाहिँ सानो चाहिँ एउटा अपटिक चाहिँ एक्सपिरियन्स गर्न सक्छौँ होइन। 15 मिनटमा पनि हल्का फुल्का आरएसआई डाइभर्जेन्स चाहिँ दिइरहेको छ
अनि सर्ट टर्ममा चाहिँ त्यो देखिएको छ। अनि त्यसपछि हामी जुन यो कन्सोलिडेटिङ मार्केटमा गइरहेको छौँ, स्ट्रङ सेलिङ प्रेसर देखिसक्यौँ। सायद अब त्यसलाई चाहिँ ब्रेक गरेर फेरि पनि हामी चाहिँ एउटा माथिको मुभ चाहिँ सायद हामीले देख्नेछौँ। अनि बजार चाहिँ यहीँ खेलिरहने हो भने होइन मोमेन्टम बिल्ड हुन्छ, त्यसपछि के अनुसारले ब्रेक हुनेछ। सो रेजिस्टेन्स पनि अहिलेको लागि चाहिँ एउटा सलिड बन्न पुगिसकेको छ। यसको ब्रेक गर्न चाहिँ सायद हामी केही क्याटलिस्टकै सायद वेटमा हुन्छौँ, अथवा यतिकै नै ब्रेक गर्छ भने चाहिँ अब चाहिँ बजारले साँच्चीकै नै मोमेन्टम लिएर आयो भनेर हामीले भन्न सक्छौँ। सो मुभहरू चाहिँ अहिलेको लागि चाहिँ सजेसन के हुन्छ भन्दाखेरि बजारबाट चाहिँ बाहिर बसेको चाहिँ होइन फाइदामन्द चाहिँ देखिएको छ। यस्तो बेलामा खासै दिमाग ख्याएर बस्नु चाहिँ अनि त्यस्तो प्रफिटेबल चाहिँ हुन जाँदैन। अर्को एउटा चाहिँ ट्रेडहरू लिनुहुन्छ भने चाहिँ एउटा चाहिँ सर्ट प्रफिट टार्गेट लिएर चाहिँ चल्नु होला। थ्याङ्क यू।